अर्थ माओवादी केन्द्रलाई दिएर प्रधानमन्त्री शेरबहादुर देउवाले सबैभन्दा महत्त्वपूर्ण अर्थात् गृह मन्त्रालय बालकृष्ण खाँडलाई जिम्मा लगाएका छन्। आन्तरिक सुरक्षाको सबैभन्दा संवेदनशील मन्त्रालय भएकाले मन्त्री खाँडका लागि गृहको यात्रा चुनौतीपूर्ण छ। परिस्थितिले गृहमन्त्रीको जिम्मेवारीमा पुगेका बालकृष्ण खाँडलाई बधाई दिन मन्त्रालयको ढोकादेखि कोठासम्म कार्यकर्ताहरूको भेट थियो। पहिले प्रधानमन्त्रीको कार्यालय रहेको भवनमा बसेर देशको आन्तरिक सुरक्षाको बागडोर सम्हाल्ने अवसर पाएका खाँडका लागि गृहको यात्रा सहज भने छैन। नेता मन्त्री भएपछि कार्यकर्ता बधाई दिन पुग्नु स्वाभाविक भए पनि तिनै कार्यकर्ताले शान्ति सुरक्षामै प्रभाव पार्ने गरी आफ्नो पदको दुरुपयोग गर्नबाट जोगिन सक्छन् कि सक्दैनन्, सबैभन्दा पहिलो चुनौती त्यही नै छ। त्यसो त अघिल्लो सरकारमा निर्मला पन्त बलात्कार तथा हत्याकाण्डदेखि 38 क्विन्टल सुनकाण्डले रामबहादुर थापामाथि आज पर्यन्त दाग लागेकै छ। विपक्षी बेन्चमा बस्दा चर्को स्वरमा प्रश्न उठाउने खाँड आफै त्यही कुर्सीमा पुगेका छन्। यसबारेमा के भन्छन् त नयाँ गृहमन्त्री? जनमानसमा एउटा आक्रोश चाहिँ जाग्यो भने त्यो घटनाको तथ्य पत्ता लगाउने भन्दा पनि जनमानसमा उठ्या चाहिँ आक्रोशलाई शान्त पार्न एउटा छानबिन समिति बनाइदिएका घटनाहरू पनि होला होइन। त्यस कारणले अब कतिखेर साँच्चै छानबिन समिति बनाउने, कतिखेर पुलिसका माथि पुरा भरोसा गरेर पुलिसलाई हामीले साथ दिने, त्यसका लागि बरु आवश्यक चाहिने सामग्री आवश्यक चाहिने उपकरणहरू दिने कि? देशका महत्त्वपूर्ण दुई सुरक्षा अङ्ग र प्रशासन समेत सञ्चालन गर्ने भएकाले हरेक गृहमन्त्रीले व्यक्तिगत स्वार्थका लागि प्रहरीको सरुवा बडुवामा र प्रमुख जिल्ला अधिकारीमाथि अनावश्यक हस्तक्षेप गर्नमै सीमित भइरहेका छन्। जबकि यो त गृहमन्त्रीको न्यूनतम काम मात्रै हो। तर पूर्ववर्ती थापा 3.5 वर्ष गृहको नेतृत्वमा बसेर पनि नीतिगत थिति बसाउन सकेनन्। त्यसमाथि अब सीमा सुरक्षा सशस्त्र प्रहरी बललाई थप प्रभावकारी बनाउनु पर्ने छ। यो दायित्व अब खाँडमा आइपुगेको हो। विशेष दखल भएको कुनै विज्ञता हासिल गरे, कुनै त्यस्ता ठुला घटनाहरूलाई चाहिँ नि बडो बारिकीकै साथ चाहिँ अनुसन्धान गरेर चाहिँ नि ठुलो चाहिँ नि स्याबासी लायक चाहिँ नि काम गरेकाहरूलाई ल काम गर्नेले चाहिँ नि सम्मान पाउँछ, काम गर्नेले चाहिँ नि स्थान पाउँछ भनेर चाहिँ नि त्यो इम्प्रेसन दिन गर्ने कुरा अलग हो। नभएदेखि ब्याजका ब्याज चाहिँ नि मिचेर गर्नु राम्रो होइन भन्ने चाहिँ नि आम जनताको भनाइ छ। त्यसकापट्टि म गम्भीर छु। गृहको नेतृत्व यस मन्त्रालय मात्रै होइन समग्र सरकारकै सफलतासँग सबैभन्दा बढी जोडिनेछ। राजनैतिक हस्तक्षेपले सबैभन्दा शिथिल बनेको सुरक्षा संयन्त्रको परिचालन गृहमन्त्रीका लागि त्यति सहज नहुन सक्छ। त्यसैले आन्तरिक सुरक्षाको सबैभन्दा संवेदनशील अङ्ग भएकोले सुरक्षा निकायलाई आफ्नै चेन अफ कमान्डमा चल्न मात्रै छोडे पनि निकै हदसम्म गृहमन्त्री सफल हुन सक्नेछन्। कान्तिपुर समाचारका लागि रमेश धमाला, काठमाडौँ।